दर्शन नमस्कार शुभ सन्ध्याको कामना गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। जति पनि हाम्रो यस गुलमेली अनलाइन टिभीको दैनिक कार्यक्रम अहिले दैनिक रूपमा चलिरहेको छ, श्री सुस्तानी महात्म्य व्रत कथा श्रवण गर्नको लागि यहाँहरू जतिले पनि कुरेर बस्नु भएको छ, यहाँ सम्पूर्णलाई फेरि पनि म दशौँलाई जोडेर दुई हात जोडेर स्वागत गर्न चाहन्छु, दर्शन नमस्कार राख्न चाहन्छु र आध्यात्मिक अभिवादन गर्न चाहन्छु, ओमको नमन गर्न चाहन्छु। यहाँ सम्पूर्णलाई ओम श्री हरि नारायणम भन्न चाहन्छु। आज पनि म हिजो अस्तिको जस्तै सोही समयमा आज करिब 2-3 मिनट अलिकति ढिलो भइसकेको छ, तर पनि म उपस्थित भइसकेको छु। त्यसैले यहाँहरू जति पनि हुनुहुन्छ उपस्थित हुनुहुन्छ कार्यक्रम हेर्नको लागि आउनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रम यहाँहरूले सेयर गरिदिनु होला, सेयर गरेर सबैजना माझ पुर्याउनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा पनि गरिरहेको छु। र कार्यक्रम सेयर गर्न कति पनि कन्जुसै नगरिदिनु होला, किनकि तपाईँले गरेको एक सेयरले तपाईँका सयौं साथीहरूले देख्नुहुन्छ। त्यसैले गर्दा सेयर गर्न कन्जुसै नगरिदिनु होला। मैले जति पनि उपस्थित हाम्रा आदरणीय दर्शकहरू हुनुहुन्छ उहाँहरूको नामावली आज पनि मैले कार्यक्रमको अन्तिममा पढ्नेछु। र तर हजुरहरूले कार्यक्रम कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो आफ्नो लोकेसन, आफूले हेरिरहेको ठाउँको नाम चाहिँ लेख्न नबिर्सनु होला। यहाँहरूको नाम मैले अन्तिममा यहाँले सम्प्रेषण गर्नुभएका कमेन्टहरू जस्ताको तस्तै मैले वाचन गर्नेछु र यहाँहरूले हेर्नुहुने हाम्रा तमाम आदरणीय दर्शकहरूको पनि मैले नाम वाचन गर्नेछु। जतिलाई मैले सक्छु, जतिलाई मैले देख्छु उहाँहरू सम्पूर्णको मैले नाम वाचन गर्नेछु। त्यसैले अहिलेलाई म यहाँहरूको माझमा श्री सुस्तानी कथाको स्तोत्र वाचन गर्न गइरहेको छु। यदि यहाँहरू सेयर गर्दै हुनुहुन्छ भने ठिक छ, 1 मिनटभित्रमा सेयर गरिदिनु होला। म त्यस पछाडि लगत्तै कार्यक्रम सुरु गर्नेछु। यहाँहरूले गर्नुभएको सेयरले गर्दाखेरि धेरैजना हाम्रा आदरणीय दर्शकहरू देश विदेशमा जहाँ भए पनि उहाँहरूले आफू बसेको ठाउँबाटै श्री सुस्तानी व्रत कथा श्रवण गर्न पाउनुहुनेछ। यहाँहरूलाई धन्यवादी दिनुहुनेछ, धन्यवाद टक्राउनुहुनेछ, आभार प्रकट गर्नुहुनेछ। त्यसैले गर्दाखेरि यहाँहरूले कति पनि कन्जुसै नगरिकन कार्यक्रम सेयर गरिदिनु होला। र मैले कार्यक्रम सुरु गर्न गइरहेको छु। यहाँहरू जति पनि हुनुहुन्छ यहाँहरूको माझमा म कार्यक्रम प्रस्तुता यहाँहरूकै सर्वव्य दृश्यको सहयात्री नारायण भण्डारी उपस्थित भइसकेको छु। र म अब ढिलो नगरिकन, किनकि हजुरहरूलाई नेपालमा हुने हाम्रा आदरणीय दर्शकहरूलाई त भर्खर 7:30 बजिरहेको छ भने हामीलाई करिब 10 बज्नतिर आँटिसकेको छ। त्यसैले गर्दा म यहाँहरू सम्पूर्णलाई हात जोडेर श्री सुस्तानी माताको प्रार्थना गर्न अनुरोध गर्दै म स्तोत्र वाचन गर्न गइरहेको छु। ओम श्री हरि नारायणम। यं ब्रह्मा वरुणेत्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपाद कर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थि तद्गतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चरचितो ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्य माता चिरम्। मुकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री सुस्तानी माता, कल्याण गर माता। सबैजनाले फुलहरू हजुरले श्री सुस्तानी माताको नाममा अर्पण गरिदिनु होला।
म अब आज ढिलो नगरिकन हिजो मैले दोस्रो अध्याय सकाएको थिएँ भने आज तेस्रो अध्याय सुरु गर्न गइरहेको छु र हिजो दोस्रो अध्यायको सार संक्षेप मैले फेरि बताउन गइरहेको छु। हिजो दोस्रो अध्यायमा मैले यहाँलाई शीर्षस्थानी परमेश्वरीको व्रत कथा एवं भुवन र इन्द्र चतुर्दश मन्वन्तरादि वर्णनाम नाम 14जना मन्वन्तरादिको वर्णन गरेको थिएँ, ती नामहरूको वर्णन गरेको थिएँ। सो कथा हजुरहरूले हिजो श्रवण गर्नुभएको थियो भने आज त्यस पछाडिको अथवा तृतीय अध्याय यानि कि आज म तेस्रो अध्यायमा प्रवेश गर्दैछु। तेस्रो अध्याय श्रवण गर्नको लागि जति पनि यहाँहरू आदरणीय दर्शकहरू, तमाम दर्शकहरू तयार भएर बस्नुभएको छ। यदि यथा सम्भव छ भने हातमा पुष्पाञ्जली लिएर फूल लिएर नमस्कार गरेर बस्नुहोला। शीर्षस्थानी माता परमेश्वरीलाई स्मरण गर्नुहोला। यदि सम्भव छैन भने खाली हात जोडेर पनि यहाँहरूले स्तुति गर्न सक्नुहुन्छ। एकदमै एकाग्र भएर एकचित्त भएर शुद्ध मनले शीर्षस्थानी माताको व्रत कथा श्रवण गर्नको लागि तयार रहनुहोला। म अब कथा सुरु गर्न गइरहेको छु। अथ तृतीयोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 14 मनु र 14 इन्द्राणी संसारका सञ्चालक सप्तर्षिहरू 14कै क्रमले वर्णन गरिसके। अब म स्वर्गका आदिकालका सृष्टि गर्ने चतुर्मुखी ब्रह्माको विचार वर्णन गर्दछु। तिमी एकचित्त भएर सुन। कुनै पनि मानिसले पहिले केही काम आरम्भ गर्दा अनुभव वा ज्ञानको कमी हुनु अनिवार्य हुनाले नै ब्रह्माजी पनि अनेक कल्पहरू सृष्टि गर्दा बुद्धिमा न्यूनता भएकोले तमोमय सृष्टि नै हुन भयो। त्यसमा 5 थरीका सृष्टि उत्पन्न भयो। त्यसैलाई पञ्चपर्वा वा अविधा सृष्टि पनि भन्दछन्। त्यसमा पहिलेको नाम तम अर्थात् अज्ञान हो। त्यो पनि 8 प्रकारको हुन्छ। अर्को नाम महामोह वा विषयाशक्ति हो। त्यो 10 थरीको हुन्छ। चौथोको नाम तामिश्र अर्थात् कुनै कुराको पनि अनुचित आग्रह भन्दछन्। जस्तै भोग्य वस्तु र तिनका यत्न अथवा उपायहरूको घातोपघात कतैतिरबाट हुन नपाओस् भनी डर मानेर सतर्क रहँदै यस्तै भोग सदा सर्वदा प्राप्त भइरहोस् भन्ने आग्रह नै अन्धतामिश्र कहिन्छ। यो पनि 18 थरीको हुन्छ। यसरी 5 थरीका अविधाहरूको आभन्तर भेद जम्मा 62 प्रकारको कहिएको छ। यस प्रकार 5 थरीका अविधाहरूको निर्माण गरेपछि ब्रह्माजी फेरि ध्यानमग्न हुनुभयो। यस ध्यानको प्रतिफल 5 थरीका सर्ग नै हुन गयो। यसको स्वरूप ज्ञानहीन, बाहिर भित्र कुनै पनि उज्यालो प्रकाश नभएको, परस्पर कुनै परिचय पनि नभएको स्थावर वृक्षलता गुल्म तृष्णा आदिको सृष्टि भयो। यही स्थावर सृष्टिलाई प्रधान वा मुख्य सृष्टि मानिन्छ। किनकि वराह भगवानले जलमा डुबेकी पृथ्वीलाई उद्धार गरेको मौकामा ब्रह्माजीले सृष्टि आरम्भ गर्दा प्रथम यिनै स्थावर वस्तुहरूको सृष्टि आरम्भ गर्नुभएको थियो। यसै कारण यही सृष्टिलाई प्रधान सृष्टिको दर्जामा राखिएको हो। त्यसपछि निकै एकाग्र चित्तले विचार गर्दा तल बस पनि ब्रह्माजीको चित्त बुझेन। ब्रह्माजीको चित्त बुझेन। किनकि यस्ता सर्गहरूद्वारा कुनै पनि पुरुषार्थ साधन सम्भव हुन सक्दैनथ्यो। त्यसै कारणले फेरि ब्रह्माजी सृष्टिको चिन्तनमा गाडिनुभयो। यसपल्टको चिन्तनबाट तिर्यक स्रोतको सृष्टि भयो। आर्युस हेर त एकपटक। तिर्यक सृष्टिको आरम्भ प्रथम भयो। यसै कारण तिर्यक सृष्टिलाई प्रधान सृष्टिको दर्जामा राखिएको हो। त्यसपछि निकै एकाग्र चित्तले विचार गर्दा पनि ब्रह्माजीको चित्त बुझेन। किनकि यस्ता सर्गहरूद्वारा कुनै पनि पुरुषार्थ साधन सम्भव हुन सक्दैनथ्यो। त्यसै कारण फेरि ब्रह्माजी सृष्टिको चिन्तनमा गाडिनुभयो। यसपल्टको चिन्तनबाट तिर्यक स्रोतको सृष्टि भयो। तेर्सो चालले हिँड्ने हुनाले नै तिर्यक श्रोता कहिएका हुन्।
खानपानका वस्तु पनि तेर्सो मार्ग नै बाहिर निकाल्ने जातका हुनाले तिर्यक जाति कहिए यी सबै पशु जातिका हुन्। यी सबै अज्ञानी तमोमय अज्ञानलाई ज्ञान मान्ने उन्मार्गगामी स्वभावका हुन्छन्। ती अभिमानी अहङ्कारी 28 थरीका बदले युक्त र आन्तरिक भित्री सुख दुःख अनुभव गर्ने परस्परको प्रवृत्ति चाहिँ जान्नै नसक्ने बानी भएका हुन्छन्। यो तेस्रो सर्गबाट पनि चतुर्विध पुरुषार्थको कार्य सम्पन्न पार्न कठिन देखिएको हुनाले फेरि सृष्टिका लागि ब्रह्माजी ध्यानमा डुब्नुभयो। ब्रह्माजीको यस ध्यानबाट ऊर्ध्व श्रोता देवगण उत्पन्न भए। ती धेरै जसो सात्विक प्रकृतिका थिए। अतः सुखमा बढी लोभ गर्ने खालका थिए। ऊर्ध्व श्रोता हुनाले नाम अनुसार ऊर्ध्व लोक स्वर्गमा नै रहन वा बस्न मन पराउँथे र सन्तुष्ट एवं प्रसन्न पनि थिए। यसलाई देव सर्ग पनि भन्दछन्। स्वर्गको अर्को नाम देव सर्ग पनि भनिन्छ। यहाँलाई थाहा भएकै कुरा पनि हो। त्यो देव सर्ग देखेर ब्रह्माजीको चित्त प्रसन्न भयो। त्यति भइसक्दा पनि ब्रह्माजीको सृष्टि विषयक इच्छा शान्त हुन सकेन, किनकि यी तीनै थरी सृष्टि पुरुषार्थको दृष्टिले काम नलाग्ने खालका थिए। अतः सुयोग्य साधक सृष्टि गर्ने इच्छाले फेरि अर्थात् तपमा लीन हुनुभयो। यस ध्यान वा तपमा उनको सत्य सङ्कल्प र योग साधक सृष्टि गर्ने इच्छा बलियो थियो। त्यसै कारण ध्यान पूर्ण हुनासाथ अवाक श्रोता साधकहरू उत्पन्न भए। यस सर्गका प्राणीमाथि वा तल नगएर माझको यो भूमण्डलमा बसेका हुनाले यी अवाक श्रोता कहिए अथवा भनिए। यिनमा सत्व रज तमो गुणको पनि यथेष्ट मात्रामा विद्यमान हुनाले अनेक दुःख कष्ट र अत्यन्त विद्यमान हुनाले अनेक दुःख कष्ट र अत्यन्त क्रियाशील एवं आन्तरिक भित्री र बाह्य बाहिरी दुवै प्रकारका ज्ञान सम्पन्न हुन्छन्। यसै कारण यसलाई मानव सर्ग पनि भन्दछन्। यिनीहरूले खाए पिएका अन्न जल आदिको प्रवाह वेग पनि उँधोतर्फ नै जान्छ। यही कारणले पनि अर्वाक श्रोता कहिन्छन्। माथि उल्लेखित सर्गहरूमध्ये पहिलो सर्ग महतत्वको मानिन्छ। त्यो ब्रह्माबाट नै निर्मित भएको हो। दोस्रो सर्ग चाहिँ तन्मात्रा कहिन्छ र यसलाई भूत सर्ग पनि भन्दछन्। तृतीय सर्ग वैकारिक हो। यसैलाई ऐन्द्रिक वा इन्द्रिय सम्बन्धी पनि मान्दछन्। यी माथि कहिएका 3 प्रकारका सृष्टिलाई प्राकृत सृष्टि भन्दछन्। यो प्राकृत सृष्टि ब्रह्माजीको बुद्धियुक्त सृष्टि हो। चौथो चाहिँ मुख्य सर्ग हो। यसैमा स्थावर सृष्टि भयो। तिर्यक श्रोता अर्थात् पशुको सृष्टिलाई नै तिर्यक योग मान्दछन्। यो 5औं सर्ग पनि हो। यसमा संसारका सम्पूर्ण कीट पतङ्गको प्रवेश मानिन्छ। ऊर्ध्व श्रोताको सर्गलाई देव सर्ग भन्दछन्। यो 6औं सर्ग हो। अवाक श्रोता सर्ग 7औं हो। यसै सर्गमा मनुष्यहरूको जन्म हुन्छ। 8औं अनुग्रह सर्ग कहिन्छ। त्यो पनि तामस र सात्विक दुई प्रकारको हुन्छ। चौथो मुख्य सर्गबाट अनुग्रह सर्गसम्मका सर्गहरूलाई वैकृत सर्ग मानिन्छ। यस वैकृत सर्गको पनि 5 भेद छन्। अनि 9औं सर्गको नाम कौमार सर्ग हो। त्यो कौमार सर्ग पनि 2 थरीको अर्थात् प्राकृत र वैकृत दुवै प्रकारको मानिन्छ। सम्पूर्ण जगत सृष्टि गर्ने ब्रह्माजीको सृष्टि जम्मा 9 प्रकारका छन्। यिनै प्राकृत र वैकृत सर्ग नै सम्पूर्ण विश्वका प्रधान कारण मानिन्छन्। यस संसारमा जति जीवात्मा छन् ती सबैमा प्रकृति अनुसार शुभ अशुभ कर्मको वासना निश्चय नै रहन्छ। संसारी जीवले वासनाबाट मुक्ति पाउन कदापि सकेको हुँदैन। अतः पहिले कहिएका कल्पको अन्त्यमा वासनायुक्त नै प्राणीहरू लीन भएका हुनाले ब्रह्माजीले सृष्टि गर्दा तिनका ती सबै शुभाशुभ कर्मको विचार गरेर मात्र सृष्टि गर्नुपर्दछ। अतः पहिलेका कल्पना स्थावरबाट देवतासम्म केवल 4 थरीका प्रजाहरू थिए। त्यसैले यस कल्पमा सृष्टि आरम्भ गर्दा तिनीहरूको मानस सृष्टि गर्न ब्रह्माजीलाई अत्यावश्यक पर्न गयो।
यस प्रकार मानस सृष्टि गरिसकेपछि देवता असुर पितृ र मानिस एवं जल समेत सृष्टि गर्ने इच्छा गरेर पहिले स्वयं युक्तात्मा भन्नाले आत्माले युक्त भएको अथवा जीवित हुनुभयो। यसरी आत्मयोग गर्दा ब्रह्माजीको तमको मात्रा बढ्न लाग्यो। तमको मात्रा वृद्धि भएकाले नै तिग्राबाट असुरहरू उत्पन्न भए। त्यो देखेर ब्रह्माजीले आफ्नो त्यो तामस देह त्यागिदिनु भयो। ब्रह्माजीले त्यागेको त्यही तामस देह अन्धकारयुक्त रातको रूपमा परिणत भयो। फेरि सृष्टि गर्ने इच्छाले ब्रह्माजीले अर्को नवीन देह धारण गर्नुभयो। त्यो देह धारण गर्न साथ ब्रह्माजीको चित्त निकै हर्षित भयो। प्रसन्न चित्त भएका ब्रह्माजीको मुखबाट सत्वगुणी देवताहरूको उत्पत्ति भयो। ब्रह्माजीले त्यसपछि त्यो सात्विक देह पनि त्यागिदिनु भयो। त्यही ब्रह्माजीद्वारा त्यागिएको सात्विक देह नै दिनको रूपमा परिणत हुन गयो। यसै कारणले रात्रिमा असुरहरू बलवान हुन्छन् र दिनमा देवताहरू शक्तिशाली हुन्छन्। त्यसपछि ब्रह्माजीले फेरि आंशिक रूपमा सात्विक देह धारण गर्नुभयो अनि आफूलाई पितृवत ठानेर त्यस देहबाट सृष्टि गरिसकेर फेरि ब्रह्माजीले त्यो रूप पनि त्यागिदिनु भयो। त्यही रूप रात र दिनको माझको सन्ध्या हुन गयो। त्यसपछि पुनः ब्रह्माजीले रजोगुणी रूप धारण गर्नुभयो। ब्रह्माजीको त्यही रजोगुणी सृष्टिद्वारा मनुष्यहरू उत्पन्न भए। त्यसपछि ब्रह्माजीले त्यो देह पनि त्यागिदिनु भयो। त्यो देह नै ज्योत्सना हुन गयो। त्यसैलाई दिन र रातको माझको सन्ध्या अर्थात् प्रातः सन्ध्या भन्दछन्। नगराउँछु त्यहाँ डिस्टर्ब हो क्या उता मामालाई देखाउ त। दिन र रातको माझको सन्ध्या अर्थात् प्रातः दिन र रातको बीचको प्रातः सन्ध्या हुन गयो। सन्ध्या दुई प्रकारका हुन्छन्। यहाँहरू पनि धेरैलाई थाहा हुन सक्छ। हामीले सन्ध्या जगाउने भन्छौँ। बिहानको पूजा गर्छौँ सूर्योदय हुनुभन्दा अगाडि नै र साँझ पनि बिहान सूर्योदय हुनुभन्दा अगाडिका 3 घण्टा र साँझ सूर्योदय भइसकेपछिका 3 घण्टामा हामीले सन्ध्या जगाउने। त्यति बेला सन्ध्या परेको हुन्छ। सन्ध्या गर्छौँ। सन्ध्या भन्नाले धेरैको विचार हुन सक्छ साँझ भन्ने हुन्छ। यो चाहिँ होइन, यो सायंकाल हो। यो बिहान पनि हुन्छ र साँझ पनि हुन्छ। खास गरी शास्त्रमा 3वटा सायंकाल तोकिएको छ। एउटा बिहान, एउटा दिउँसो र एउटा साँझ। हामीले विशेष गरी 2वटा सायंकाललाई चाहिँ प्रमुख प्राथमिकता दिने गरेका छौँ। दिन र रातको माझको सन्ध्या अर्थात् प्रातः सन्ध्या भन्दछन्। यो बिहान सूर्योदय हुनुभन्दा 3 घडी अगाडि। त्यही बस्छ तल बस्छ उता बस्छ। त्यसै कारण प्रातःकालमा मानिस टाठा सतर्क चङ्ख हुन्छन् तथा साँझतिर पितृहरू टाठा चतुर हुन्छन्। त्यसैले हजुरहरूले ख्याल गर्नु भएको छ कि छैन, पितृ कार्य अथवा कुनै पनि मानिसको देहान्त भइसकेपछि हामीले हरेक साँझमा सन्ध्या गर्छौँ। सन्ध्या गर्दाखेरि पितृहरूलाई चाहिँ आह्वान गरेर पितृहरूलाई खाना दिने, वस्त्रहरू चढाउने हरेक दिन 10 दिनसम्म हामीले नित्य रूपमा गर्छौँ। त्यसै कारण प्रातःकालमा मानिस टाठा सतर्क चङ्ख हुन्छन् तथा साँझतिर पितृहरू टाठा चतुर हुन्छन्। दिन सायं र रात ज्योत्सना यी ब्रह्माजीका सत्व रज र तमोगुणयुक्त देहबाट उत्पन्न भएका हुन्। अर्थात् यी ब्रह्माजीका त्रिगुणमय शरीर कहिन्छन्। के गरेको छोरो? त्यसपछि फेरि ब्रह्माजीले ध्यान रूपी तपद्वारा रजोमय देह धारण गर्नुभयो। त्यस देहबाट क्षुधा भन्नाले भोग उत्पन्न भयो। त्यो क्षुधाबाट काम उत्पन्न भयो। अनि अन्धकारमै बसेर ब्रह्माजीले भोग प्यासले व्याकुल भएको सृष्टि रचना गर्नुभयो। आरुषलाई हेर त एकपटक आउ त बाहिर आउ त। भोग अन्धकारमा बसेर ब्रह्माजीले भोग प्यासले व्याकुल भएको सृष्टि रचना गर्नुभयो। त्यसबाट जुङ्गा दारी भएका विरूप प्राणीहरू उत्पन्न भए। अनि ती सबै प्राणीहरू भोग प्यासले व्याकुल भएर स्वयं ब्रह्माजीलाई नै खान तम्सिए। ती मध्ये कोही भन्न लागे यिनको रक्षा गर्नुपर्दछ, यिनलाई खान हुँदैन, नखाऊ। अनि अन्य कसैले भने खानै पर्दछ, यिनैलाई नखाई छाड्न हुँदैन। जतिले रक्षा गर्नुपर्दछ खान हुँदैन भने ती राक्षस भए। हाम्रो लक्ष्य यही हो, खानै पर्दछ भन्नेहरू चाहिँ यक्ष भए। तिनीहरूको त्यस्तो विचित्र चाला देखेर ब्रह्माजीबाट शिखाबाट रौँ खसे। ती खसेका रौँ फेरि कपालमै चढे। सरासर मासतिर उक्लेका जति सर्परहीन भए र तलतिर खसेका जति अही भए। अर्थात् रौँबाट सर्पहरू उत्पन्न भए। त्यति बेला
ब्रह्माजी क्रोधित हुनुभएको थियो। त्यसरी क्रोधले व्याकुल भएको मौकामा गरेको सृष्टिबाट रिसाहा मद मांस भोजी र उग्र स्वभाव भएका तथा कृष्ण पिङ्गल वर्णका प्राणीहरू उत्पन्न भए। ब्रह्माजीले गान विद्याको अभ्यास गर्ने मौका उत्पन्न गर्नुभएका प्राणीहरू गन्धर्वगण कहिए, किनकि ती प्राणीहरू अनेक वाणी उच्चारण गर्दै उत्पन्न भएका थिए। यति सृष्टि गरिसकेपछि ब्रह्माजीको मनमा पूर्वकल्पका पंक्षीहरूको वासनाले थिच्न लाग्यो। त्यसै अनुसार आफ्नो आयुद्वारा उहाँले स्वच्छ आकाशमा विचरण गर्ने पंक्षीहरूको रचना गर्नुभयो। ब्रह्माजीको छातीबाट भेडा, मुखबाट बाख्रा, बाख्री र पेट तथा कोखाबाट गाई गोरु सृष्टि गर्नुभयो। पाउबाट हात्ती, घोडा, मृग, गयब, ऊँट, खच्चर र गधा आदि अनेक थरीका पशुहरू उत्पन्न भए। ब्रह्माजीको रौँबाट फल मूल औषधिहरू उत्पन्न भए। उपरोक्त सबै उत्पत्ति सृष्टिको आदिमा भएको हो। अनि त्रेतायुगको प्रारम्भमा यिनीहरूलाई यज्ञमा सामेल गराए। त्यसपछि गाई, बाख्रा, घोडा, गधा, खच्चर इत्यादि गाउँमा पालिने पशुहरू उत्पन्न भए। बाघ, बनेल, स्याल, बानर, हात्ती र चराचुरुङ्गी आदि अनेक जङ्गली पशुहरू उत्पन्न भए। त्यसपछि जलचर, माछाहरू र थलचर सर्पहरू पनि रचना गरिए। अनि वाजपेय, अग्निष्टोम आदि यज्ञ, छन्दस्तोम, सामवेदहरू प्रकाशित गरिए। ब्रह्माजीका त्यही शरीरबाट उच्च नीच प्राणीहरू, देव, यज्ञ, मानव, अप्सरा, गन्धर्व, किन्नर, राक्षस, पिशाच, भूत, पशु, पंक्षी, उरगह यी सम्पूर्ण ब्रह्माजीको संकल्पको आधारमा तथा बितेका कल्पको वासनानुसार उत्पन्न भए। स्वभाव बानी पनि अघिको वासना अनुसार नै रहन गयो। तिनीहरूको नाउँ, काम, रूप आदि सारा प्रपञ्च ब्रह्माजीले वेदकै आधारमा गर्नुभएको हो। यसरी समस्त ऋतुहरूको हुँदै रहन्छ र फेरि केही समयपछि उही ऋतु फर्केर आइपुग्दा फेरि पहिलेका जस्तै रूप चिन्ह देख्न पाइन्छ। ठिक त्यस्तै गरी कल्पान्तरमा पनि उही अघिका कल्पहरूको चिन्ह देख्न सकिन्छ। किनकि सृष्टिको चाहना वा इच्छा हुनेलाई सृज्य शक्तिको प्रेरणा वा महान बल प्राप्त भइरहन्छ। सारा संसार सृष्टि गर्दा ब्रह्माजीले एक कुराको विशेष विचार राख्नु परेको थियो। त्यो के कुरा हो भने यो विशाल संसारको सञ्चालन गर्ने काम कसको हातमा सुम्पने हो। अतः एक समय सत्य संकल्प भएर ब्रह्माजीले ध्यान गर्दा उहाँको मुखबाट सात्विक स्वभाव हुने प्रजागण उत्पन्न भए। छातीबाट राक्षस स्वभाव भएका प्रजा र तिग्राबाट तामस राजस दुवै स्वभावका अनि चरणबाट तामस प्रकृति भएका प्रजा उत्पन्न भए। यिनीहरूलाई नै क्रमशः ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भन्ने श्रेणी छुट्याइदिनु भयो। त्यसैले ब्राह्मणहरूलाई चाहिँ ब्रह्माको मुखबाट निस्किएका भनिन्छ भने क्षेत्रीयलाई चाहिँ छातीबाट, वैश्यलाई चाहिँ तिग्राबाट र चाहिँ शूद्रलाई चाहिँ पाउबाट जन्मिएका भनेर ब्रह्माजीको पूजा गर्दा पनि त्यसरी गरिने गरिन्छ। यिनीहरूलाई नै क्रमशः ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भन्ने श्रेणी छुट्याइदिनु भयो। त्यसै अनुसार चारै वर्णको व्यवस्था पनि विभाजित गरियो। त्यस चतुर्वर्ण व्यवस्थाको प्रायोजन के थियो भने यज्ञ सिद्धिको यज्ञको प्रायोजन। अब यो चारवटा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र किन बनाउनु भयो त भगवानले भन्नुहुन्छ भने ब्रह्माजीले यो बनाउनुको तात्पर्य पनि यहाँनिर छ। यसै अनुसार वर्णको व्यवस्था पनि विभाजित गरियो। त्यस चातुर्वर्ण व्यवस्थाको प्रायोजन के थियो भने यज्ञ सिद्धि, यज्ञको प्रयोजन तथा देवतासित उत्तम सम्बन्ध बनाइराख्नु, देवता सम्बन्धको प्रयोजन र वृष्टिको आवश्यकता, अन्नको आवश्यकता, प्राणीको पालन। अतः यो संसारका विविध प्राणीहरूको रक्षा पालन होस् भनेर चारै वर्णमा यज्ञको अनुष्ठान आरम्भ गरेर संसारका व्यवस्था मिलाइदिनु भयो।
यस विश्वको कल्याणका निम्ति मनुष्यबाट अनेक यज्ञहरू सम्पादित हुन थाले। हुन पनि सुयोग्य याज्ञिकहरूको सम्पूर्ण लोक व्यवस्था राम्रो सपारेर छोडे। यस लोकमा उस लोकमा पनि स्वर्ग वा अपवर्ग जे इच्छा गर्दथे त्यो पाउँदथे। तिनीहरू रसोल्लास आदि अष्टसिद्धि इच्छित मात्रामा रहन्थे। परायुगमा प्रत्येक मनुष्यको अन्तःकरणमा उसको रसको उल्लास हर्ष स्वयं उत्पन्न हुन्थ्यो। त्यही सिद्धिलाई रसोल्लासिका सिद्धि भन्दछन्। त्यस्तो भन्दछन्। त्यो सिद्धि प्राप्त भएपछि कसैलाई पनि भोक प्यासको कष्ट हुन पाउन्न थियो। दोस्रो सिद्धि तृप्ति कहिन्छ। त्यो तृप्ति सिद्धि प्राप्त गरेपछि कुनै विषयसित सम्पर्क नभइकन पनि मनुष्यको हृदय सदैव तृप्तिको अनुभव गरिरहन्छ। अनि तृतीय सिद्धिको पनि मनुष्यको हृदय सदैव तृप्तिको अनुभव गरिरहन्छ। अनि तृतीय सिद्धिको नाम थियो धर्मोत्तम। यसद्वारा मानिस उत्तम धर्मको पात्र हुन्थ्यो। अनि चौथो सिद्धिको नाम थियो तुल्यता। त्यसैले सबैको रूप आयुष्य र सुखमा समानता थियो। पाँचौं सिद्धिको नाम विश्वका थियो। यसको फल थियो सबल र शोक चिन्ता नहुनु। तपो ध्यान आदि नामको अर्को आठौं सिद्धि थियो। त्यसको प्रभावले मनुष्य परमात्माको ध्यानमा निमग्न भएर आफ्नो तपो ध्यान आदिमा सदैव तत्पर रहन्थे। कामचारिता नामको सातौं सिद्धि थियो। यसको शक्तिले मानिस स्वेच्छा अनुसार जहाँ मन लाग्यो त्यही डुलफिर अथवा घुमफिर गर्न सक्दथ्यो। यत्र क्वचन सायित्व नाम हो आठौं सिद्धिको। त्यो प्राप्त भएपछि मानिस जहाँ मन लाग्यो उही आनन्दले सुतिरहन सक्दथ्यो। यी यथेच्छ रहन्थे। कुनै पनि पीर कष्ट थिएन। मुख्य कुरा मन पवित्र थियो। राम्रा काम गर्दथे, कर्म गर्दथे। त्यसैले स्वच्छ रहन्थे। फेरि शुद्ध र पवित्र मनमा नारायणको निवास रहन्छ भन्ने उक्ति अनुसार साक्षात भगवानको दर्शन पाउँथे। अनि त्रेतायुगको प्रवेश भएपछि काल स्वरूप नारायणले थोरै सुखाउने तुच्छ र डरलाग्दो दुष्कर्म वा पापको बीज अलिकति प्रजामा छरिदिए। त्यसैको दुष्प्रभावले प्रजामा सत्ययुगको जस्तो हर्षोल्लास आदि सिद्धि हुन छोडिदियो। बिस्तार पापको अंश बढ्दै गयो। अलिअलि भएका सिद्धिहरू पनि समाप्त हुँदै गए। अनि प्रजागणसित तापादि दुःख कष्टले पीडित हुन लागे। त्यसै कारणले ती कष्टबाट जोगिन प्राकृत तथा कृत्रिम दुर्ग किल्लाहरू तयार पार्न लागे। नगर सहर र खरबट पर्वतको फेदमा वा नदीको तटमा बसोबास गरेका ससाना ग्रामहरूलाई चाहिँ खरबट भनिन्छ। जुन पहाडको अथवा पर्वतको फेदमा रहेका हुन्छन् अथवा नदीको तटमा बसोबास गरेका ससाना गाउँहरू हुन्छन्। थोरै जस्तो 2-4वटा 8-10वटा यस्तो सानसानो गाउँ, ठुलो बस्ती नभएर सानसानो हुन्छन्। तिनीहरूलाई चाहिँ खरबट भनिन्छ। खरबटहरू पनि तयार हुन थाले। अनेक थरीका दरबार महल प्रसाद घरहरू बनाएर शीत आतप बाधा शान्त पार्ने प्रयत्न पनि गर्न लागे। आवश्यकता अनुसार कला कौशल कृषि आदिको विकास भएर गयो। ग्रामीण कृषक र अन्नको प्रयोग सहित विभाग बन्यो। उनीहरूको उत्पादनको प्रधान साधन यज्ञ नै निश्चित गरेकाले यज्ञमा अन्नको उपयोग राम्रो मानिन लाग्यो। अन्नको बढी उत्पादनको निम्ति हुन गएका हिंसायुक्त पातक निवारणका लागि पञ्चमहायज्ञ हुन लागे। यज्ञ प्रेमीहरूको श्रेणी उच्च मानिन लाग्यो। यज्ञका विरोधीहरू लोक संस्थानका लागि घातक सिद्ध हुन लागे। प्रजाहरूको चालामाला राम्रै हुनाले प्रजापतिले स्थान र योग्य गुण अनुसार नै सारा वर्णाश्रमको मर्यादा स्थापित गरिदिनु भयो। उत्तम प्रकारले धर्मको पालन गर्ने सज्जनहरूको लागि वर्णाश्रमको व्यवस्था अनुसार नै निवास स्थानको प्रबन्ध हुन लाग्यो। जस्तै सुकर्म गर्ने ब्राह्मणका लागि प्रजापत्य स्थान, जसलाई प्रजापत्य स्वर्ग भनेर मानियो, त्यही स्थान दिइने नियम बनाइयो। त्यस्तै स्वधर्ममा अडिने क्षेत्रीय सङ्ग्राममा वीरगति पाउनेका निम्ति ऐन्द्र स्थान अर्थात् महेन्द्र स्वर्ग दिइने व्यवस्था भयो। ल हेर्नुहोस् त,
सुकर्म गर्ने ब्राह्मणहरूको लागि, जसले ब्राह्मण भएर, मैले हिजो अस्ति पनि भने जस्तो लाग्छ, ब्राह्मण जातले होइन कर्मले ब्राह्मण कहिन्छ। यदि तपाईँ जुनसुकै जातमा पनि जन्मिनु भएको छ भने तपाईँले आफ्नो कर्म चलाउने काम गर्नुभएको छ भने तपाईँ ब्राह्मण कहिन्छ। ती ब्राह्मणहरूले चाहिँ सत्कर्म सुकर्म गर्ने ब्राह्मणहरूलाई प्रजापत्य स्थान दिने गरियो भने त्यो दिने नियम बनाउनु भयो भगवानले भने। त्यस्तै स्वधर्ममा अडिने, आफ्नो धर्ममा अडिएर क्षेत्रीय सङ्ग्राममा, क्षेत्रीयहरू प्राय लडाईँको लागि बनाइएको हुन्छ। क्षेत्रीय सङ्ग्राम भन्नाले लडाईँमा वीरगति पाउने अथवा लडाईँ गर्दा गर्दै निधन हुनेहरूको निम्ति ऐन्द्र स्थान अर्थात् महेन्द्र स्वर्ग दिने व्यवस्था पनि भयो। फेरि स्वधर्मपालक वैश्यहरूका लागि मारुत स्थान अर्थात् वायुलोकको व्यवस्था भयो। त्यस्तै आफ्नो धर्ममा रहने शूद्रलाई गन्धर्व लोकको व्यवस्था गरियो। वैश्य जातका जति पनि हामी मानवहरू छौँ उनीहरूलाई चाहिँ मारुत स्थान अर्थात् वायुलोकको व्यवस्था गरियो भने, त्यस्तै आफ्नै धर्ममा रहने, सम्पूर्ण आफ्नो धर्ममा रहने मात्रै हो, धर्म छोडेर प्राय धर्म अथवा परधर्म अवलम्बन गर्ने अथवा धर्म परिवर्तन गर्नेहरूलाई त्यो स्थान प्राप्त हुँदैन भनेर शास्त्र लेखेको छ। त्यसरी नै फेरि आफ्नो धर्ममा रहने शूद्रलाई गन्धर्व लोकको व्यवस्था गरियो। ब्रह्मचार्य पालन गरेर जीवन बिताउने पुण्यात्मा जनहरूलाई ऊर्ध्वरेता मुनिगणको स्थान, स्वधर्ममा रहने गृहस्थीलाई प्रजापत्य स्थान, वानप्रस्थीलाई सप्तऋषिहरूको स्थान र त्यागी योगीहरूका लागि आत्मसन्तुष्टि हुने अमृत पद अर्थात् ब्रह्मज्ञहरूले पाउने स्थानको व्यवस्था गरियो। स्वधर्म त्याग्ने, वेदको निन्दा गर्ने, यज्ञ विध्वंस पार्ने पामरहरूलाई तामिश्र, अन्ध तामिश्र, रौरव, असी पत्र वन, कालसूत्र, सङ्घात आदि अनेक यातनाहरू दिने स्थान पनि तयार पारियो। ल हेर्नुहोस् त, जसले अर्काले गरेको कर्म बिगार्छ, अर्काले धर्म गरिरहेको ठाउँमा अथवा यज्ञ गरिरहेको ठाउँमा यज्ञलाई विध्वंस गर्न थाल्छ, यज्ञको निन्दा गर्न थाल्छ, भगवानको निन्दा गर्न थाल्छ भने तिनीहरूलाई तामिश्र, अन्ध तामिश्र र रौरव, आशी पत्र वन, कालसूत्र, सङ्घात आदि अनेक यातनाहरू दिने स्थान पनि तयार पारियो। तिनीहरूलाई यातना त दिनु पर्यो, तिनीहरूलाई सजाय त दिनु पर्यो, भगवानले पनि सजाय दिनुहुन्छ भनेर भनिन्छ। यसरी अनेक 4 जात बनाइयो। त्यो जातले आफ्नो कर्म अनुसार स्वधर्ममा रहेर कर्म गर्न आफ्नो आफ्नो ठाउँ अनुसार मृत्यु वरण गरिसकेपछि जाने ठाउँ पनि दियो। त्यस पछाडि यज्ञ विध्वंस गर्नेहरूलाई पनि दण्डित गर्ने गरियो। यसरी तेस्रो अध्यायमा यी कुराहरू वर्णन गरिएको छ। इति श्री स्कन्द पुराणे केदार खण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरीय व्रत कथायाम सर्ग स्थिति वर्णन नाम तृतीय अध्याय। हरये नमः। यो सर्गको स्थितिको बारेमा वर्णन गरिएको छ तेस्रो अध्यायमा। आजको तेस्रो अध्याय पनि समाप्त भइसकेको छ। म अब यहाँलाई मङ्गलाचरण स्तोत्र वाचन गर्छु। त्यस पछाडि यहाँहरूले पठाउनु भएका प्रतिक्रियाहरू, कमेन्टहरूलाई पनि म यथास्थान दिने नै छु। तर यहाँलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, कुन ठाउँबाट यो कथा श्रवण गरिरहनु भएको छ र कतिजनाले सेयर गर्नुभयो, कति ग्रुपमा सेयर गर्नुभयो, त्यो कुराहरू अहिले पछि म बताउने छु। सबैजनाले आफू बसेको स्थान लेखेर ओम लेखिदिनु होला। यदि ओम लेख्न सक्नुहुन्छ, मोबाइलमा त्यो सुविधा छ भने, सबै मोबाइलमा त्यो सुविधा नहुन सक्छ, धेरै जसो मोबाइलमा नेपाली भाषा आउनेमा छ। हरिओम लेखिदिनु होला, आफू बसेको ठाउँ लेखिदिनु होला। भगवान परमात्माले यहाँहरूको सधैँ कल्याण गर्नुहुनेछ। र हरेक दिन हामीले कथा सुनिसकेपछि श्रोताहरूले हस्त प्रसादले भनिन्छ हात धोएर आफ्नो हातमा फुल लिएर पुष्प लिएर अञ्जलीमा पुष्प लिएर पुष्पाञ्जली लिएर हात जोड्नु र कथावाचकले त्यो तल लेखिएको मङ्गलाचरण वाचन गर्नु भनेर शास्त्रमा कहिएको छ। सही मुताबिक मैले अब मङ्गलाचरण वाचन गर्दैछु। त्यस पछाडि यहाँहरूको नाम वाचन गर्ने पालो र यहाँहरूका प्रतिक्रियाहरू वाचन गर्ने पालो आउनेछ। उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन तल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं छ्योवरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युत द्वार कथा प्रसंग
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्ता वृत्ता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर पार्वतीभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपः। अब हामी हरेक कर्म गरिसकेपछि कायेन वाचा गर्नुपर्छ। मैले हिजो पनि भनेको थिएँ, हरेक दिन भन्ने गर्छु। हरेक हामीले जुन पनि कृत्य गर्छौँ त्यस पछाडि, जुन पनि कार्य गर्छौँ त्यस पछाडि कायेन वाचा गरेर यसलाई सिद्धि गर्नुपर्ने हुन्छ। कायेन वाचा मनसिन्द्यर्वा बुद्धत्मेन वासनुसृते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणेति समर्पयेत। हरिओम। जय श्री स्वस्थानी माताको जय। सम्पूर्ण भक्तजनहरूको जय। सम्पूर्ण देवी देवताहरूको जय। सम्पूर्ण पितृगणहरूको जय। जति पनि पितृहरू आफ्नो स्थानमा पुग्नु भएको छैन उहाँहरूको पनि उद्धारको कामना गर्न चाहन्छौँ। र जति पनि श्रोताहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णको जय होस्। तपाईँहरूलाई माता श्री स्वस्थानीको कृपा रहिरहोस् भन्दै आजको कथा सकिएको जानकारी